2081 असोज 12 गते ललितपुरको नक्खु खोलामा आएको बाढीले 4 जनालाई बगाएको छ। नखीपोटको कान्तिपुर कलोनी नजिकै उक्त घटना भएको हो। बेपत्ताहरूको खोजी कार्य जारी रहेको छ भने सुरक्षाकर्मीहरूले उद्धारमा सक्रियता देखाइरहेका छन्। लगातारको वर्षाले काठमाडौँ उपत्यकामा बाढीको अवस्था झनै बिग्रँदै गएको छ, जसले ललितपुर, भक्तपुर र काठमाडौँका धेरै बस्तीहरू प्रभावित परेको छ। सयौं व्यक्तिहरू बाढीको कारण फँसेका छन् र उद्धारको पर्खाइमा रहेका छन्। बाढीमा फँसेका 2 जना ड्राइभरहरूलाई भने सेनाको हेलिकप्टरद्वारा उद्धार गर्न सफल भएको छ। यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु